आकाशबाट प्रहार गर्ने अस्त्र शस्त्रबाट वार हुन्छ। जापान भन्दा पर पेसिफिक ओसनमा यिनीहरूले चाहिँ क्षेप्यास्त्रहरू प्रयोग गर्ने, टेस्ट गर्ने त्यो गरिरहेका छन्। सुरो कुरो चाहिँ यसको पछाडि चाहिँ अमेरिकाको हात छ। कयौं टेक्नोलोजी चीनले अमेरिकाले भन्दा नयाँ टेक्नोलोजी डेभलप गरिसकेको छ। देउबा भन्दा आर्जुको बुद्धि बढी भएको इन्डियाले महसुस गरेर आर्जुलाई पहिले लगेर यो वातावरण मिलाउनलाई चाहिँ राखेको छ। खास शक्ति चाहिँ चीनै हो। हिमाल अनलाइन टिभी। पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक प्रसङ्ग। अन्तर्राष्ट्रिय राजनीतिक प्रसङ्गमा उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। यता चीनले पानीमुनि निर्मित संसारकै सबैभन्दा लामो सुरुङ मार्ग प्रयोगमा ल्याएको छ। त्यसैगरी संसारका 5 वटा शक्तिशाली राष्ट्रहरू चीन, अमेरिका, रुस, बेलायत र फ्रान्सले विश्वलाई आणविक हतियार मुक्त विश्व बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी राष्ट्रिय प्रसङ्गको कुराकानी गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा आगामी पौष 25 गते भारतको गुजरात भ्रमणमा जाँदैछन्। यी विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ लेखक, इतिहासविद, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। छेउमा को नातिनी हो डाक्टर साहब? हो, नातिनी एकदमै आज हाम्रो क्यामेराको फ्रेममा पनि नातिनी पनि देखिने भइन्। त देखिरहेछ कि डाक्टर साहब, अब यो रमाइलो प्रसङ्ग सँगसँगै विश्वको राजनीतिबाटै आजको कार्यक्रम सुरु गर्नुपर्ला। विशेष गरी पूर्वी शक्तिशाली राष्ट्र र पश्चिमेली शक्तिशाली राष्ट्रहरूको अहिले द्वन्द्व चर्केर गएको छ। उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। यो उत्तर कोरियाकै प्रसङ्गबाट सुरुवात गरौँ न। बारम्बार रूपमा उत्तर कोरियाले क्षेप्यास्त्र किन प्रक्षेपण गर्छ? उसले कसलाई चुनौती दिन खोजेको हो? खास त्यहाँबाट सुरुवात गरौँ। होइन, उत्तर कोरियाको चुनौती त पुँजीपति देश सबैलाई हो र पहिलो टार्गेट चाहिँ अमेरिका हो। अमेरिकाको एलाइजमा जापान आएको हुनाले जापानलाई क्रस गरेर अमेरिकामा पनि पुर्याउन सक्छ भन्ने हिसाबले त्यो जापानभन्दा पर पेसिफिक ओसनमा यिनीहरूले चाहिँ क्षेप्यास्त्रहरू प्रयोग गर्ने, टेस्ट गर्ने त्यो गरिरहेका छन्। यसको पहिलो च्यालेन्ज त अमेरिकालाई नै हो। पहिलो च्यालेन्ज चाहिँ अमेरिकालाई नै हो। अमेरिकालाई भनेको अमेरिकन एलाइज सबैलाई हो। हामीले 1 महिना अगाडि नै हुनुपर्छ कुराकानी गरेको चीन संसारमा शक्तिशाली राष्ट्रको रूपमा उदय भयो। आर्थिक रूपमा पनि पहिलो नम्बरमा चीन आयो र चीन अहिले यसरी विश्व सामु प्रस्तुत भइरहेको छ। उसको टेक्नोलोजी, प्रविधि सबैभन्दा अगाडि देखिन्छ। चीनले केही दिन अगाडि मात्र पानीमुनि निर्मित सबैभन्दा लामो सुरुङ मार्ग बनाएको छ, जुन सञ्चालनमा पनि आएको छ। चीनको यो विकासलाई कसरी हेर्न सकिन्छ? अब अहिले तपाईले यो अहिले समसामयिक कसैलाई धेरै मान्छेलाई थाहा नभएको पनि कुरा छ। चीन अहिले अघि अब आर्थिक रूपले सफलताको हिसाबले भन्यो भने उत्तर कोरियाले अमेरिकालाई च्यालेन्ज गर्न सक्ने अवस्थामा उत्तर कोरिया चाहिँ छ भने जस्तो मलाई लाग्दैन। किनभने उत्तर कोरियाका धेरै कुरा गोप्य हुन्छन्, बाहिर सार्वजनिक हुँदैन। तैपनि अमेरिकालाई च्यालेन्ज गर्नलाई पछाडिपट्टि चीन शक्ति छ भन्ने आधारमा मात्रै उत्तर कोरियाले अमेरिकालाई च्यालेन्ज गरेको हो। अब त्यसमा पुँजीपति देशलाई जिस्काउने खालकोमा चाहिँ उत्तर कोरियालाई प्रयोग गर्न पाउँदाखेरि चाहिँ चीनलाई पनि एउटा सजिलो सहज परिस्थिति बन्न आउँछ। त्यसकारण चाहिँ त्यो उत्तर कोरियालाई अमेरिकाले डराएर उत्तर कोरियासँग डराएर केही नगर्यो भन्ने कुरा होइन कि उत्तर कोरियाको पछाडि सिङ्गो चीन छ भन्ने कुराले अमेरिका पश्चिमी देशहरू डराउँछन्। खास शक्ति चाहिँ चीनै हो। चीनको उदयमान शक्ति जुन चीनको छ, त्यो चीनको उदयमान शक्तिलाई अब म त्यो विषयको प्राविधिक होइन, त्यो विषयको विशेषज्ञ नै होइन। यो आर्मी हात हतियार विषयको चाहिँ सामान्य ज्ञान मात्रै राख्ने हो र मैले बुझेअनुसार अबको वर्ल्ड वार भयो भने
त्यो अवस्था हुने अवस्थामा चाहिँ आयो भने यो बन्दुक गोलीगट्ठाको वार सम्भवतः हुँदैन। अब त्यो वार या त तपाईँले भने जस्तो पण्डुपी जस्तो समुद्र मुनि चाहिँ हिँड्ने अस्त्र शस्त्रहरूबाट वार हुन्छ या चाहिँ आकाशबाट प्रहार गर्ने अस्त्र शस्त्रबाट वार हुन्छ। मिसाइलहरू सबै त्यस किसिमको हुन्छ। त्यो अवस्थामा चाहिँ मैले पत्र पत्रिकामा पढेको आधारमा भने कैयौँ टेक्नोलोजी चीनले अमेरिकाले भन्दा नयाँ टेक्नोलोजी डेभलप गरिसकेको छ। अब चीनलाई चाहिँ सेना परिचालन गरेर गोलीगट्टा लिएर जाने भन्ने भारे भुरे कुरा चाहिँ हुनसक्छ। अब सेटेलाइट वारको सम्भावनामा चाहिँ चीन पुगेको छ। त्यस कारणले चाहिँ अब केही भयो भने अब चीनले अमेरिकालाई भर्खरै अमेरिकन राष्ट्रपतिले फर्मोसाको कुरालाई लिएर चाहिँ चीनलाई दबाब दिने जुन अमेरिकाले चाहिँ धृष्टता गर्यो त्यसमा एउटै जवाब दियो चाहिँ अमेरिकालाई चाहिँ आगोसँग नखेल्नु भनेर चीनको राष्ट्रपतिले जे जवाब दिए त्योसँग अमेरिकाले चाहिँ आफ्ना विचारहरू आफ्नो जुन चीन नीतिको विचार हो त्यसलाई फिर्ता लिएको देखियो। त्यसलाई चाहिँ अब म सरी भन्न खोजेको छु भने दुई चीन नीति भनेर जुन अमेरिकाले अगाडि ल्याएर फर्मोसालाई चाहिँ सहयोग गर्ने र चीनलाई जिस्काउने पहिले राष्ट्रपतिले जुन योजना गर्यो त्यसलाई चीनको एउटै जवाफले अमेरिकाले त्यो हाम्रो हामी गर्न सक्दैनौँ भनेर विथड्र गर्यो। अब दुई चीन नीतिलाई नै अमेरिकाले फिर्ता लिएको छ। अमेरिकाका विज्ञान क्षेत्रका, ज्ञान क्षेत्रका, सेना क्षेत्रका, सशस्त्र क्षेत्रका ठुल्ठुला विज्ञहरूले पनि त्यहाँ विश्लेषण गरेर अब चीनलाई जिस्काउन हुँदैन भन्ने कुराको विज्ञहरूबाट पनि यो अमेरिका सरकारलाई चाहिँ सुझाव गइसकेको छ। त्यसो हुनाले यो अकाट्य सत्य के हो भने चीन अमेरिकाभन्दा वारफेयरको माटामा अगाडि पुगिसकेको छ र आर्थिक स्थितिमा पनि अमेरिकालाई चाहिँ पछाडि पारेर अमेरिकाको आफ्नो प्रभुत्व भएको अफ्रिकामा समेत अमेरिकाको अहिले हालसालै भएको चाहिँ अमेरिकाको लगानी यति धेरै छ कि अब अमेरिकाले हात झिकेर साउथ अफ्रिकाबाट चीनको लगानीलाई, चीनको प्रभुत्वलाई चाहिँ त्यहाँको सरकारले समेत मानिसकेको छ आर्थिक क्षेत्रमा। त्यसो हुनाले चीनलाई अब अमेरिकाले प्रतिस्पर्धी मुलुकबाट छोडेर अब चीनलाई चाहिँ विश्व शक्तिको रूपमा लिएर अमेरिका मिल्नु मेरो विचारमा राम्रो हुन्छ। पछिल्लो केही महिना यता साउथ चाइना सीमा विशेष गरी ताइवानको विषयलाई लिएर अमेरिका र चीन बीच जस्तो प्रकारको द्वन्द्व चरम उत्कर्षमा पुगेको थियो। त्यसपछि अहिले अलिकति त्यो द्वन्द्व अलिकति सेलाएको जस्तो देखिन्छ। भनिसके नि त्यो सेला छ। अहिले अलिकति सेला चीनको जवाबको प्रतिफल अमेरिकाले आफ्नो जिस्काउनलाई जे प्रस्ताव चीनलाई राखेको थियो त्यो फिर्ता लियो भनेको मैले त्यसैलाई मैले यो प्रसङ्ग किन पनि जोड्दैछु भने यता चीन र अमेरिकाको द्वन्द्व चरम उत्कर्षमा पुगेको बेला रुस र अमेरिकाको द्वन्द्व पनि खास गरी यो युक्रेनको विषयलाई लिएर त्यहाँ पनि द्वन्द्व चर्किएको थियो। तेस्रो विश्वयुद्धतर्फ जाला कि भन्ने प्रबल सम्भावनाका बीचमा केही दिन अगाडि मात्र विश्वका 5वटा शक्तिशाली राष्ट्रहरू चीन, अमेरिका, रुस, बेलायत र फ्रान्सले विश्वलाई आणविक हतियार मुक्त बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यसको सङ्केतलाई कसरी लिन सकिन्छ यो प्रतिबद्धतालाई? होइन, यसको सङ्केत यो आणविक मुक्त बनाउने त संयुक्त राष्ट्रसङ्घको दशकौँ पहिलेदेखिको योजना हो। हरेक देशलाई आणविक शक्ति नयाँ बनाउनु नदिने, पुरानो आणविक शक्तिलाई कटौती गर्दै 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 लिएर जाने भनेर अन्तिम अवस्थामा चाहिँ इराकबाट इरानमा अमेरिका पुगेको हो। तर त्यो आणविक मुक्त विश्व बनाउने भनेर जे अमेरिकाले अभियान थालेको थियो, तर सबभन्दा बढी आणविक हात हतियार प्रयोग चाहिँ फेरि अमेरिकाले नै गरेको देखिन्छ। सबैभन्दा खराबी विश्वमा खराब भएको अमेरिकाको विश्वका मानिसले मन नपराएको कुरा के भने मैले मात्र आणविक शक्ति राख्छु, मैले दुरुपयोग गर्दिनँ, अरू संसारका सानातिना भारेभरि देशले आणविक शक्ति बनाउनै हुन्न, राख्नै हुन्न भन्ने अमेरिकाको जुन नीति हो त्यो नीतिमा म
सानैदेखि विद्यार्थी छँदादेखि नै सहमत छैन। त्यो विश्वका धेरै मान्छे सहमत छैन। आणविक शक्ति मुक्त बनाउने विश्वलाई बनाउने भने त अमेरिकाले पनि ध्वस्त गर्नु पर्यो, रुसले पनि गर्नु पर्यो, चीनले पनि गर्नु पर्यो, सबै देशले गर्नु पर्यो नि। अब त्यो अमेरिकाको चाहिँ म फर्स्ट पावर वर्ल्डको म पावरफुल हुन्छु अरू कसैले बनाउनु हुँदैन भन्ने नीतिले त इभन इरानमा पनि पराजय भयो। इरान जस्तो त्यति शक्ति नभएको युरेनियमको पहिलो प्रोसेस त्यो पनि उत्तर कोरियाबाट लिएर आएको टेक्नोलोजीका अनुसार गराइएको भनिएको त्यो इरानले पनि मानेन। अमेरिकासँग अहिले पनि प्रतिस्पर्धा गरिराखेकै छ इरानले पनि। अब चीनले मान्ने त कुरै आउँदैन। त्यो चीनले मान्ने विश्वको जनमत चीनकोले हटाऊ सबै आणविक शक्ति भनेर विश्व जनमत बनाउने हो भने पहिले अमेरिकाले आफ्नो हटाउनु पर्यो। त्यो हटायो भने मात्रै सम्भव छ। विश्वमा जसरी अमेरिका लगायतका पश्चिमेली राष्ट्रहरूले आफ्नो प्रभुत्व कायम रहोस् भन्ने चाहन्छ, त्यस्तो परिस्थितिमा अहिले जसरी रुस र अमेरिकाको उदय भएको छ, एसिया लगायत विश्वका राष्ट्रहरूमा महाशक्तिशाली राष्ट्रको रूपमा उदय भएको छ, त्यो उदयलाई अमेरिका लगायतका पश्चिमेली राष्ट्रले स्वीकार गरेर जसरी क्षेप्यास्त्र यो आणविक हात हतियार मुक्त बनाउने जुन प्रतिबद्धता व्यक्त गरेका छन्, त्यसरी स्वीकारेर अगाडि जाने सम्भावना रहन्छ अमेरिका लगायतका पश्चिमा मुलुकहरूले? अब एउटा सम्भावना थिएन। मेरो हिसाबमा जबसम्म अमेरिकाले विश्व पावर म हुँ, म एक्लै छु भनेर चाहिँ युनिपोलर एक ध्रुवीय शक्तिको रूपमा अमेरिकाले मानेसम्म त्यो सम्भव थिएन तपाईले सोधेको कुरा। तर अब विश्व दुई ध्रुवीय भएको छ। त्यो अमेरिकाको काउन्टर गर्न चीन खडा भएर आइसकेपछि अब दुई ध्रुवीय भइसकेपछि चाहिँ यो तपाईले सोधेको प्रश्नमा अमेरिका पछाडि हट्नुपर्छ र विश्वको जनमतमा अमेरिकाले चाहिँ हात हतियार आणविक शक्तिलाई शून्य बनाएपछि विश्व जनमतले चीनलाई पनि शून्य बनाऊ भन्न सक्छ त्यस किसिमको। तर मैले मात्रै राख्छु अरूले राख्न पाउँदैन भन्ने कुरा अब अन्त्य भयो र विश्व दुई ध्रुवीयमा गइसक्यो जस्तो मलाई लाग्छ। अमेरिकाको एसिया विशेष गरी नेपालमा जस्तो प्रकारको इन्ट्रेस्ट छ, एमसिसीको कुरा पनि छ नेपालमा, त्यो उसको एउटा रणनीतिक महत्त्व इन्ट्रेस्टबाट हट्छ त अमेरिका भन्ने प्रश्न आजको दिनमा पनि बडो जगजाहेर हुन सक्छ। मैले देख्छु चीनले यसलाई गहिरोसँग हेरिरहेको छ, के पनि बोलेको छैन। अब अमेरिकाले चाहिँ एकरो सार्वजनिक रूपमा चाहिँ नेपाललाई दबाब दिएको देही छ। मलाई लाग्छ हामीले बोलेको अर्थमा नेपालको लागि केही गर्न अमेरिका आएको पनि होइन, नेपालमा केही गर्दा पनि गर्दैन। अमेरिका आएको चीनका विरुद्ध खडा हुन अमेरिका आएको हो। चीनको विरुद्ध खडा हुने भूमि नेपाललाई प्रयोग गर्न चाहेको हो र यो एमसिसी मार्फत इन्डियाको सैन्य रणनीति शक्ति चाहिँ अमेरिकाको पक्षमा लगेर चीनको विरुद्ध इन्डियालाई पनि खडा गर्न एमसिसी मार्फत चाहिँ अमेरिकाले चाहेछ। इन्डियाले योभन्दा पहिले एसिया पेसिफिकमा सही गरिसकेको छ। अब यसमा चाहिँ अन्जुस प्याक्टमा पनि इन्डियाको त्यति टाढा भएको किसिमको छैन। इजरायलसँग इन्डियाले चाहिँ प्याक्ट गरेर इजरायल शत्रुवत देशबाट भएको देशलाई पनि मित्रवत देशमा चाहिँ प्याक्ट गरेको छ। इजरायल भनेको अमेरिका शक्तिबाट टाढिने मुलुक हुँदै होइन। यी मानेबाट चाहिँ अमेरिकाले चाहिँ एसियाको शक्तिमा चाहिँ इजरायल मार्फत इन्डिया मार्फत एसियामा कहीँ पनि टेकेर उभिन सक्ने वातावरण नभएको हुनाले इन्डियाले नेपालमा चाहिँ नेपालको भूमि प्रयोग मात्रै गर्न खोजेको हो। त्यो भूमि प्रयोग गर्नको निमित्त अमेरिकाले जे रणनीति लिएछ त्यो अन्तत्वगत नेपाली जनताले यसलाई मान्दैनन्। नेपाली सरकारमा सत्तामा बसेकालाई मात्रै अमेरिकाले लिन सक्छ, किनभने ती बिकाउ पनि छन्। ती नैतिकवान पनि छैनन्, चरित्रवान पनि छैनन्, सिद्धान्तवाद पनि छैनन्। कुनै पनि दलका एमाले, माओवादी या नेपाली काङ्ग्रेस जे छन्, मुख्य गरेर ठुला दल यिनीहरू नै छन्। यिनीहरू र भारेबुरे सबैलाई चाहिँ ल्याएर अमेरिकाले चाहिँ आफ्नो दबाब राखेर यसलाई पास गर्ने स्थितिमा लैजान पनि सक्छ। तर नेपालमा बसेर नेपालको राजनीति गर्छु, नेपाली जनताको भोटले नेपालको हितमा काम गर्छु भनेर यदि नेपाली काङ्ग्रेस
चाहन्छ भने, यदि एमाले चाहन्छ भने, यदि माओवादीले चाहन्छ भने यिनीहरूले यो दास्ता स्वीकार गर्नै हुँदैन। किनभने नेपाली जनता अब आउने चुनावदेखि नेपाली जनता धेरै सचेत र सजग भन्छन्। यिनीहरू सबैलाई भस्मासुर गरेर चाहिँ एउटाले पनि सत्तामा जान नपाउने वातावरण नेपाली जनताले। हजुर, यहाँले यो प्रसङ्ग उठान गर्दै गर्दाखेरि अहिले नेपालको राजनीतिलाई लिएर यति संवेदनशील विश्लेषणहरू बाहिर आइरहेका छन्। जुन अमेरिकन परियोजना एमसीसी र नेपालको संरचना, नेपालको संविधान, यो दुईटा यस्तो परिस्थितिमा उभिएको छ, यदि एमसीसी पास भयो भने यो व्यवस्था रहन्छ, एमसीसी पास भएन भने यो व्यवस्था रहँदैन भनेको यो दुईटा डुङ्गामा दुईटा खुट्टा हुन सक्दैन अहिलेको परिस्थिति। एमसीसी पास भयो भने यो संविधान, यो व्यवस्था त्यही ढङ्गले अगाडि बढ्छ। यदि एमसीसी फेल हुने हो भने त यो व्यवस्था पनि रहन्न, संविधान पनि रहन्न। त्यो परिस्थितिमा नेपालको राजनीति आज पुगेको छ भनेर भनिन्छ नि डाक्टर साहब। हो, मैले पनि त्यही देखेको छु। अहिलेको अवस्थामा, आजको अवस्थामा के छ भने यो चाहिँ नेपालमा राज संस्था पुनर्स्थापन गरेर यो संविधानलाई संशोधन गरेर अहिलेका ज्वलन्त तीनवटा माग भनेकोमा राज संस्था, हिन्दू अधिराज्य कायम गर्ने, सङ्घात्मकता हटाउने, जातीय राज्य हटाउने, यस किसिमको अवस्थामा आएर राज संस्था पुनर्स्थापन गर्ने हो भने सर्टेन हदसम्म अहिलेको व्यवस्था कायम हुन्छ। किनभने जनतामा राजा आइसकेपछि यस्ता एमसीसी जस्ता यस्ता कुरालाई चाहिँ राज संस्थाले एउटा इतिहासै यस्तो छ कि कसैलाई पनि शत्रु नबनाइकन मिलाएर राख्न सक्ने क्षमता छ र नेपाली जनताको मागलाई यसले पूर्ति गर्न सक्छ, अहिलेको समस्या समाधान गर्न सक्छ भन्ने एउटा जनताको सहज माग चाहिँ हिन्दू अधिराज्य कायम होस् भन्ने जनताको माग छ। जनताको माग त अब यसमा म पुरा गर्छु। हजुर, त्यो हिन्दू अधिराज्य त्यो कुरा चाहिँ भएन। अहिलेको जस्तै अवस्थामा गणतन्त्र सङ्घात्मकता रहिराख्ने हो भने नेपाली जनताले एमसीसी पास गर्ने बित्तिकै यो बहुदलीय व्यवस्था र यो संविधान दुईटै माथि आक्रमण हुन्छ। यो व्यवस्थै रहन्न, यो संविधानै रहन्न। हजुर डाक्टर साहब, यी प्रसङ्गहरू अहिले उठान भइरहँदाखेरि विशेष गरी नेपालमा राज संस्था के कारणले हट्यो अथवा कसको दबावमा, कसको पहलमा राज संस्था हटाइयो भन्ने कुरा अब यो लुकेको विषय भएन। खास गरी यो पृथ्वीनारायण शाहको उदयसँगै सुगौली सन्धिपछि यी प्रसङ्गहरू अथवा अङ्ग्रेजहरूले नेपालमा राज संस्था हटाउनको लागि प्रयास गरेको भन्ने कुरा छ र त्यो एउटा लामो 300-400 वर्षको उनीहरूको निरन्तरता, प्रयास, एउटा चाहिने लामो योजनापछि नेपालमा राज संस्था हटाउन उनीहरू सफल पनि भए। अब अहिलेको परिस्थितिमा राज संस्था ल्याउन त अमेरिका चाहँदैन। त्यो उनीहरूको रणनीतिमा बाधा परेकै हुनाले 200-300 वर्ष लगाएर उनीहरूले नेपालबाट राज संस्था मुक्त बनाए। अहिलेको परिस्थिति अलिकति उल्टेर गएको छ। यदि राज संस्था आयो भने त नेपालमा अमेरिकाको सम्पूर्ण प्रभुत्व नरहने भयो नि त। हो, होइन, अमेरिकाको राज संस्था आएपछि त अब राजा महेन्द्रलाई यहाँ लिएर जोड्नुपर्छ। अमेरिका त्यही अमेरिका हो, त्यही चिनको विरोधी, त्यही रसा। त्यसबेला अहिले चिनलाई हेरे जस्तो त्यसबेला रसालाई हेर्थ्यो। अब त्यो अमेरिकाको त्यो रणनीतिमा सन्तुलन कायम गरेर चिनसँग बाटो जोड्ने, चिनसँग पनि सम्बन्ध बढाउने, अनि चिनको सम्बन्धबाट चिनबाट तिमीहरूले नेपालमा कम्युनिस्टहरू ल्याउँदै छौ भनेर अमेरिकाको प्रश्नमा अमेरिकाको एड समेत ल्याएर, अमेरिकाको सपोर्ट समेत नेपालमा ल्याएर त्यो अमेरिकाको एन्टी स्टेजमा रहेको रसिया, सोभियत रुस, त्यसबेलाको सोभियत रुसलाई पनि शक्तिमा ल्याएर दुईटैको सहयोगले यो देश बनाएका हुन् नि राजा महेन्द्रले। त्यो राजामा त्यो खुबी छ भन्ने, अब अहिलेको राजामा त्यो खुबी छ छैन त्यो त प्रयोग गरेपछि थाहा होला। तर अहिलेको लगानीमा के भनेदेखि त्यस्तै खालको हिसाबले यही एमसीसी पनि अहिले अमेरिकाले चाहिँ जुन नेपालमा लागू गर्न खोजेको छ, त्यो एमसीसी संसदको 2/3 बहुमतबाट पास नगरिकन उसले जे गर्न खोजेको छ त्यो गर्यो भने नेपाली जनताको आपत्ति छैन। संसदको 2/3 बहुमतबाट गर्ने अथवा संविधानभन्दा माथि राख्ने, अमेरिकाको कानुन मातहत नेपाललाई राख्ने भन्ने कुराको मात्रै नेपाली जनताको विरोध हो।
त्यो नेपाली जनताको त्यो विरोधबाट उम्काउनको लागि चाहिँ त नेपालको अमेरिकाप्रतिको नीतिमा कुनै अवरोध आउँदैन। अमेरिकाले त त्यो कुरा अमेरिकाले त आफूलाई चाहिँ मानव अधिकार र प्रजातन्त्रको पक्षधर मुलुक भन्ने गरेछ नि त। त्यो कुरा चाहिँ त मान्न पर्यो नि अमेरिकाले। विश्वको दुईटा पृष्ठधार देखियो, विशेष गरी चीन र रुस एउटा ध्रुवमा र अमेरिका लगायतका अरू पश्चिमाली मुलुकहरू अर्को ध्रुवमा देखियो। यस्तो परिस्थितिमा चीनले विशेष गरी एसियामा त उसको चासो छँदैछ, सँगसँगै अफ्रिकी देशहरूमा पनि महादेशमा पनि उनको चासो छ। चिनिया विदेश मन्त्री केही हप्तापछि अफ्रिकी र एसियाली मुलुकहरूमा भ्रमणमा निस्कँदैछन्। यसको खास उद्देश्यलाई कसरी हेर्न सकिन्छ? यो अहिले विश्वको सिनारियो चाहिँ धेरै बदलिसक्यो। चाइना आर्थिक रूपले शक्तिशाली, विश्वको शक्तिशाली मुलुकमा अमेरिकाभन्दा माथि गइसकेपछि अमेरिकाको एलाइजहरू कमजोर हुँदै गइसक्यो, अथवा नाटो एलाइजले जुन काम गरिरहेको थियो त्यो नाटो एलाइज कमजोर भइसक्यो। नाटो एलाइज भनेको युरोपियन प्रथम मुलुकहरू अथवा युरोपका धनी मुलुकहरू चाहिँ अमेरिकाको एलाइज हो भन्ने कुरामा अहिले भर्खरै फ्रान्स र अस्ट्रेलिया बेलायतको बिचमा भएका जुन समझदारी सम्झौताहरू जुन भएछन् त्यसमा अमेरिकासँग धेरै यिनीहरूको युरोपकै मुलुकहरूसँग पनि गडबड सुरु भइसकेको छ। यसो अमेरिकाको एउटै कमान्डमा पुरा युरोप अब चल्छ भन्ने कुरामा पनि विवाद उत्पन्न भइसकेको छ। त्यहाँ अमेरिकाभित्रको आफ्नो भइराखेको एलाइज पनि त्यति बलियो छैन जति बलियो पहिले थियो यो प्रयोग गर्ने बेलामा। अनि त्यसको अरू हिसाबले भन्यो भनेदेखि अफ्रिकन मुलुकमा चाहिँ अमेरिकाले त शासन गरेर बेलायतको हिसाबले चाहिँ बेलायतले त उपनिवेश नै युरोपको उपनिवेशै भएको त्यो मुलुकमा त कुनै चाहिँ युरोपको टक्कर लिने मुलुकै थिएन होल अफ्रिकामा। अब त्यो अफ्रिकामा चाहिँ अमेरिकाले प्रभुत्व, अमेरिका चाहिँ युरोपको पनि मालिक भएर चाहिँ युरोपको पनि नेतृत्व लिएर बसेको बेला त होल अफ्रिका त अमेरिकाको मुठ्ठीभित्रको थियो। अब त्यो त चाइनाको इकोनोमीले थियो, पोलिटिक्स गरेन चाइनाले, इकोनोमी गरेर लगानी यसरी गर्यो कि ती सबै मुलुकमा चाइनाले हात छिक्ने हो भने त्यो मुलुक लथालिङ्ग हुने अवस्थामा पनि गइसकेका छन्। त्यस्तो अवस्थामा भएको हुनाले आर्थिक रूपले मैत्रीतापूर्ण भावनाले आणविक शक्तिको प्रदर्शन नगरिकन चीनले चाहिँ आफ्नो कब्जामा ल्याइसकेको छ यी मुलुकहरू। जुन मुलुक अब चीनलाई छोडेर अमेरिकाको पक्षमा जान सक्ने अवस्था छैन। अमेरिकाको तेजोवध हुँदैछ, अमेरिकाको तेजोवध भइराखेको छ। अब अमेरिकाले यसको लागि त्यो अमेरिकाको तेजोवध भयो भनेर अमेरिकाको विरुद्धमा नेपाल चाहिँ उत्रिनुपर्छ भन्ने नेपाली जनताको आशय होइन। नेपाली जनताको आशय अमेरिकाले यहाँ अत्याचार गरेर चीनको विरुद्ध षड्यन्त्र गरेर नेपालको भूमि प्रयोग नगरोस् मात्रै नेपालको जनताको आशय हो। अमेरिकासँग कुनै दुश्मनी छैन। अमेरिकासम्म त्यो अमेरिकाले नेपालको अघि मैले भन्दा एउटा कुरा के छोडेको छ भने राज संस्था राजा महेन्द्र छँदाखेरि चाहिँ अमेरिकामा भिजिट गर्ने राष्ट्राध्यक्षमा राजा महेन्द्रलाई गरिएको जत्रो स्वागत त्यसपछि अहिले विश्वका कुनै पनि राष्ट्र प्रमुखलाई अमेरिकाले गरेका छैन। अनि अमेरिकाले नेपाल स्वतन्त्र देश होइन भनेर इन्डियाको भनाइ मानेर युएनओमा भिटो लाएर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनेमा भुटो लाउने मुलुक रसियाले नै आएर इन्डियाले विरोध गरेको पूर्व पश्चिम राजमार्ग र नेपालको आर्थिक उन्नतिको निमित्त रसियाले जति लगानी गर्यो त्यो लगानीले नै नेपालको आर्थिक स्थिति धेरै माथि उठाएको छ। त्यसमा राजा महेन्द्रको भूमिका अथवा राज संस्थाप्रतिको मोह, राज संस्था देशमा आएपछि सन्तुलन कायम हुन्छ भन्ने कुरा कोही पनि विज्ञले, यो राजनीति लठाइ झोले राजनीति झोले विज्ञको कुरा गरेका छैन मैले। निष्पक्ष भएर देशको निमित्त काम गर्ने हो भने त्यो अवस्थालाई महेन्द्रले सन्तुलन गरेको अमेरिका र रुस दुईटै जुन एक अर्काका शत्रु थिए ती दुईलाई कसरी सन्तुलन गरेर नेपालको विकासमा दुईटैले ल्याएर नेपालको विकासमा कसरी विकास गर्न सक्यो त्यो किसिमको कुराको सोच यदि अहिले नेपाली काङ्ग्रेसले त्यो गम्भीरतापूर्वक सोच्यो भने काङ्ग्रेसलाई चाहिँ गाली महेन्द्रलाई गाली गर्न छोडेर काङ्ग्रेसले बिपी विचारलाई लिएर यो कुरालाई सोच्न थाल्यो भने अनि नेपालमा साम्यवादीको पनि बहुमतको सरकार बन्न सक्छ भनेर
त्यो नेपाली काङ्ग्रेसले बन्देज लगाएर पार्टीलाई नै बन्देज लगाएको कम्युनिस्ट दलहरूलाई अहिले सत्तामा पुग्ने वातावरण बनाइदिएको राजा महेन्द्रले यी साम्यवादी देशले त्यो महेन्द्रको त्यो कुरा पनि बुझ्यो भने, अथवा अर्को शब्दमा महेन्द्रलाई साम्यवादीले चाहिँ जसरी मार्क्सिजम लेनिनिज्म, कार्ल मार्क्स र लेनिनको चाहिँ उनीहरूले पार्टीको दलमा मार्क्सिजम लेनिनिज्म भन्छन्, त्यसमा त्यो पार्टीले साँच्चै पार्टी गतिलो हो भने त्यो पार्टीले मार्क्सिजम लेनिनिज्म महेन्द्रिज्म भनेर तिनवटा नाउँ राख्नुपर्ने अवस्था छ। त्यो अथवा दर्शनको हिसाबले त्यसलाई ल्याउन सक्ने एमाले अथवा माओवादी अथवा कम्युनिस्ट एकातिर र पुँजीपति काङ्ग्रेस एकातिर, काङ्ग्रेस र अरू पुँजीपति देश एकटामा राखेर यो कुरालाई चाहिँ निरन्तरता दिन सक्यो भने अहिले समस्याको समाधान हुन्छ। अथवा समाधान तपाईँले खोजेको प्रश्नमा के भने अमेरिका चाहिँ को विरोध नगरिकन, अमेरिकालाई गाली नगरिकन, अमेरिकालाई चाहिँ जसरी कम्युनिस्टले गाली गर्छन् नि त्यस्तो गाली नगरिकन नेपालमा सन्तुलन कायम गर्नको निमित्त राजा चाहेको अहिले त्यही हो। त्यो महेन्द्रको यहाँले राजा महेन्द्रको प्रसङ्ग उठान गर्दै गर्दाखेरि नेपाल आज जसरी विश्वको भू रणनीतिक द्वन्द्वमा फँसेको छ, त्यो द्वन्द्वमा फसिरहँदाखेरि स्वर्गीय राजा महेन्द्रलाई यति बेला सबैले सम्झिरहेका छन्। उनको परराष्ट्र नीति, विशेष गरी असंलग्न परराष्ट्र नीति, नेपाल जस्तो उत्तरमा ठुलो देश, दक्षिणतर्फ अर्को चाहिँ दुईटा ठुलो देशमा असंलग्न परराष्ट्र नीति, दुईटै राष्ट्रलाई सँगसँगै मिलाएर लानुपर्छ। नेपाल जस्तो सानो राष्ट्रले दुईटै देशबाट लाभ लिनुपर्छ र दुईटै राष्ट्रलाई शत्रुतामा लानु हुँदैन भन्ने चाहिँ राजा महेन्द्रको परराष्ट्र नीति थियो। यति बेला सबैले राजा महेन्द्रलाई सम्झिरहेका छन्। विशेष गरी त अहिले विश्वको दुईटा शक्तिशाली राष्ट्रहरू चीन र अमेरिकाको द्वन्द्वमा नेपाल फँसेको छ। चीनको पनि त्यत्तिकै चासो छ नेपालमा, अमेरिकाको पनि त्यत्तिकै चासो छ नेपालमा। यस्तो परिस्थितिमा नेपाल कसरी अगाडि बढ्ला त भन्ने जुन एउटा प्रश्न छ नि, चीन र अमेरिकाको द्वन्द्वमा। चीन र अमेरिका, नेपालमा अमेरिकाको चासो जति धेरै छ चीनको चासो त्यति धेरै छैन। म भन्छु त्यो दुईटैको चासो छ भन्ने कुरा। चीनले नेपालप्रतिको नीतिमा दुईटा नीति, जब चीनले भनेको कुरा नेपालका दलहरूले चाहिँ मान्न छोडे र दलले आफ्नो स्पष्ट धारणा बनाउनै सकेनन्, कुनै पनि दलले बनाउनै सकेनन्, बनाउन सकेपछि चीनले आफ्नो सीमा संरक्षण गर्नलाई नेपालको आवश्यकता ठानेन। अहिले नेपालतिर आउने जाने, नेपालसितको व्यापार, नेपालसितको यातायात, सञ्चार, हवाईजहाजदेखि रेलका बाटा, मोटरका बाटाहरूको निमित्त चीनले अहिले नेपालको व्यापार, चीनसितको व्यापार तल घट्नुको मूल कारण चाहिँ एमसिसी आएर नेपाललाई रणनीति बनाएर नेपालको रणनीतिबाट चीनलाई प्रहार गर्ने जुन अमेरिकन नीति बनाए, त्यो नीतिमा मैले बुझेअनुसार चीनले चाहिँ पहिले नेपालका दलले बराबरी सन्तुलन, महेन्द्रले जस्तै बराबरी सन्तुलन गर्छ भन्ने आशामा बसेको थियो। त त्यो आशामा नेपालका दलले चीनको यो सन्तुलन कायम गर्न सक्दै नसक्ने भएपछि चीनले चाहिँ अहिले त्यो अवस्था छोडेर नेपाललाई, देशैलाई छोडेर नेपालको आफ्नो सीमामा सावधान भएर बसेको छ। हाम्रो सीमा हामी आफैले सुरक्षित बनाएर राख्न सक्छौँ, यहाँ नेपालभित्र जोसुकै पसोस्, हामीलाई आवश्यकता छैन भन्ने खालको रणनीति चीनले लिएको छ। अहिले नेपाल र चीन तिब्बत जाने, नेपाल जाने यातायातका साधन जति चाहिँ कन्टेनरको छ, जति व्यापार बिक्री गर्ने छ, चीनसित खस्केको एउटा कारण के भने चीन अब हाम्रै सीमाबाट सुरक्षित हुन्छौँ। नेपालले यो रणनीति, नेपालका दलले चाहिँ यो स्वतन्त्र असंलग्न परराष्ट्र नीतिलाई राजा महेन्द्रले गरे जस्तो, राजा वीरेन्द्रले गरे जस्तो सन्तुलन कायम गर्न सक्छन् नेपालका दलले भन्ने कुरामा चीनले आशा मारिसक्यो। चीनले आफ्नो सीमामा संरक्षण। यो प्रसङ्ग किन पनि जोडे भने यहाँले निकै महत्त्वपूर्ण कुरा उठान पनि गर्नुभयो। यो विशेष गरी देउवा नेतृत्वको गठबन्धनको सरकार गत असार 28 गते जुन सर्वोच्च अदालतले परमादेशद्वारा देउवालाई प्रधानमन्त्री बनायो र यो अहिलेको गठबन्धनको सरकार भनेको
पश्चिमा निकटको सरकार भनेर भनिन्छ। यो एउटा विकराल परिस्थितिमा एउटा भू-राजनीतिक महत्त्वको दृष्टिकोणले नेपाललाई निकै महत्त्वका साथ हेरिएको छ। यही सन्दर्भमा पौष 25 गते प्रधानमन्त्री शेरबहादुर देउवा भारतको गुजरात भ्रमणमा जाँदैछन् र त्यो भ्रमणमा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्दैछन्। यो अहिले एउटा चाहिँ नि देश अप्ठ्यारो अवस्थामा पुगेको छ, शक्तिशाली राष्ट्रहरूको आँखा नेपालमा छ। यो अहिलेको निकै अप्ठ्यारो सङ्कटपूर्ण घडीमा देउवाको भारत दौडको उद्देश्य के हो खास? अब देउवालाई भारतले अब तपाईँ दुईटा प्रश्न गर्नुभयो एकैचोटि। पहिलो प्रश्न, अमेरिकाले नेपाललाई रणभूमि बनाइराखेको छ र त्यो रणभूमि बनाएर चीन आत्तिएको छ भन्ने कुरा होइन। अमेरिकाले नेपाललाई यसको आफ्नो भूमि बनाउनलाई चाहेको छ र त्यो बनाउने पस्ने बाटो एमसीसी छ। एमसीसीलाई मार्फत नेपालमा जे पनि गर्न पाइने गरेर संविधानभन्दा माथि अमेरिका बस्न चाहेको छ अनि नेपालका सबै कानुन संविधानभन्दा माथि बस्न चाहेको अवस्थामा त्यो अवस्था ल्याउनलाई अमेरिकाले खेलेको जहाँसम्म सर्वोच्च अदालतको आदेशबाट शेरबालाई आउनै नसक्ने शेरबहादुरलाई प्रो अमेरिकन अमेरिकाले चाहिँ विश्वास गरेको अहिलेदेखि होइन जमानादेखि विश्वास गरेर उसलाई राजनीतिमा प्रवेश गराउनेदेखि विश्वास गरेको हुनाले अप्रजातान्त्रिक अनैतिक अन्यायपूर्ण तरिकाले उनलाई शक्तिमा ल्याउनलाई यसका पूरो भूमिका अमेरिकाको छ। अब सर्वोच्च अदालतले गर्ने कार्यक्षेत्रदेखि बाहिर यथार्थ भन्यो भने कार्यक्षेत्रदेखि बाहिर गर्न नहुने संविधानको अपव्याख्या गरेर उनलाई लिएर आएको छ र उनलाई लिएर आउनको निमित्त दुईटा मन्त्री दिने, पैसा कति दिए, के पद दिने, कहाँ के दिने, जे पनि गर्ने रणनीतिमा भागभण्डा देशलाई भागभण्डाको गर्नु। यसको पछाडि चुरो कुरो चाहिँ यसको पछाडि चाहिँ अमेरिकाको हात छ। अमेरिकाको डिप्लोमेसीले नेपालमा खेलेको छ। अब यो चाहिँ गरेको जुन छ अमेरिकाको मानवाधिकारको विपरीत पनि छ, अमेरिकाको प्रजातान्त्रिक अभ्यासको विपरीत छ, कन्स्टिट्युसनल ल अथवा कन्स्टिट्युसनलाई अपमान्य बनाएर लिएर आउने अवस्था छ। यो अवस्थालाई गर्यो भने जसरी नेपालमा गणतन्त्र, धर्मनिरपेक्ष र जातीय राज्य, सङ्घात्मक राज्यको कुरामा चाहिँ इसाई र रहको जुन तरिकाले अनैतिक तरिकाले कुनै गल्ती नै नगरेको राज संस्थालाई चाहिँ हटाएर गणतन्त्र 81 आँखा चिम्लेको, त्यो पनि अनिर्वाचित, कसैले भोट नहालेको, जनताको प्रतिनिधि नभएको त्यस्तो चाहिँ कार्य समितिले जसरी चाहिँ यो घोषणा गर्यो त्यही तरिकाबाट अमेरिका एक्ज्याक्टली यसमा नेपालमा यसो गर्न सकिन्छ भन्ने आँट आएको, सम्भवतः त्यही कारणले आँट आयो। अमेरिकाले चाहिँ यो एमसीसी मार्फत त्यो आँटले जसरी नेपाललाई गणतन्त्र अवैधानिक तरिकाले, असंवैधानिक तरिकाले, अनैतिक तरिकाले, अप्रजातान्त्रिक तरिकाले नेपालमा धर्मनिरपेक्ष गणतन्त्र र जातीय राज्य बनाउनलाई, सङ्घात्मक राज्य बनाउनलाई अमेरिकाले जे भूमिका अमेरिकाले त्यसबेला क्रिस्चियन सोसाइटी मार्फत गर्यो, क्रिस्चियन समाज मार्फत गर्यो, आफै आएन। तर अहिले यो आफै आएछ, त्यो पाठ सिकेर या नेपालमा यस्तो हुन सक्दो रहेछ, अरू देशमा गर्न नसकिने नेपालमा हुन सक्दो रहेछ भनेर एउटा चाहिँ मेरो भन्यो भने अब शेरबहादुर प्रधानमन्त्री भइसकेको मान्छेलाई मैले लट्ठु त के भनौँ, तर अमेरिकाले लट्ठु बनाएर यो नेपालमा यो गर्न सकिन्छ भन्ने किसिमको धारणाबाट आए। शेरबहादुरले म प्रजातन्त्रवादी, म राष्ट्रवादी मान्छे हुँ, मैले देशको अन्याय हुने काम गर्दिनँ भनेर फेरि एउटा धोकाधारी कुरा पनि नेपाली जनतामा ढाँट कुरा गरेका छन्। अब यो ढाँट कुरासित जोडिएको कुरामा प्रमाणित गर्न सकिन्न कि भने देउवाको बुद्धिले पुग्दैन कि भने देउवाभन्दा आर्जुको बुद्धि बढी भएको इन्डियाले महसुस गरेर आर्जुलाई पहिले लगेर यो वातावरण मिलाउनलाई चाहिँ राखेको छ। हजुर हजुर। यहाँ इन्डियाको इन्ट्रेस्ट, अमेरिकासँग गाँसिएको इन्डियाको इन्ट्रेस्ट के हो भने नेपालको जलस्रोतको हालिमुहाली इन्डियाले गर्न खोजेको छ, नेपालको जलस्रोतको साँचो इन्डियाले राख्न खोजेको छ, त्यो एमसीसी मार्फत इन्डियालाई राख्न खोजेको छ।
त्यो एमसिसी मार्फत इन्डियालाई राखेर त्यो इन्डियाको राजा महेन्द्रको पालादेखि अझसम्म नेपालले परिपूर्ति नगरेको इन्डियाको जुन जलस्रोतमाथिको र डिफेन्समाथिको सहजता हो, त्यो सहजता दियो भने इन्डिया खुसी हुन्छ र नेपालमा अमेरिकाले गर्ने बेला इन्डियाले पनि सहयोग गर्छ भन्ने अमेरिकाले बुझेर यो कुरालाई लिएर इन्डियालाई हात लिनको लागि अमेरिकाले यो काम गरेको छ। हजुर, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई किन पनि निकै चासोका साथ हेरिएको छ भने, पहिलो कुरो त प्रधानमन्त्री शेरबहादुर देउवा पश्चिमाले अत्यन्त नजिकबाट निकै लामो समयदेखि विश्वास गरेको पात्र। हप्ता दिन अगाडि प्रधानमन्त्री देउवाले एमसिसी राष्ट्रको हितमा रहेको छ, म पनि प्रधानमन्त्री हो, राष्ट्र विरुद्ध काम गरौँला, सम्झौताको कुन चाहिँ बुदामा राष्ट्रघात छ मैले त कतै पनि देखिनँ भनेर जसरी पब्लिकली उहाँले भन्नुभयो। र जुन भारत भ्रमणमा उहाँ जाँदै हुनुहुन्छ, भारत भनेको अङ्ग्रेजको एउटा किला क्षेत्र पनि हो, त्यहाँ चाहिँ विशेष गरी र सिआइएको चलखेल ज्यादा नै हुन्छ त्यो ठाउँमा। त्यस कारणले गर्दाखेरि उहाँको यस पटकको भारत भ्रमणलाई के खिर पाक्दैछ त्यहाँ भन्ने दृष्टिकोणले पनि हेरिएको छ नि डाक्टर साहब। त्यति बुद्धि भएको शेरबहादुरलाई भन्नुहुन्छ भने त्यो 5 पल्ट प्रधानमन्त्री भए पनि कुनै पटक केही होइन, देउवाको प्रसङ्ग मैले जोडेको छैन। उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ, पक्कै पनि उहाँले के उद्देश्यले त्यहाँ निम्ताइएको होला, हुन त त्यहाँ अर्को प्रसङ्ग भनेर भनेको छ, तर वास्तविक प्रसङ्ग चाहिँ अर्को छ भनेर। यसमा त जग जाहेर सबैले लेमानले सामान्य मान्छेले पनि बुझेको कुरा के हो भन्दाखेरि नेपालमा प्रधानमन्त्री भएपछि अनि नयाँ कमान्डर इन चिफ नयाँ भइसकेपछि इन्डियामा चाहिँ प्रधानमन्त्रीले हाम्रो भाषामा चाहिँ राजालाई दाम राख्ने भन्छन् नि, त्यहाँ आफूभन्दा ठुलोलाई चाहिँ दाम राखेर चाहिँ पद कन्फर्म गर्ने। नेपालको प्रधानमन्त्रीको पद कन्फर्म गर्नलाई सबै प्रधानमन्त्रीहरूले इन्डियामा दाम राख्न जाने क्रममा चाहिँ यिनलाई पनि निम्ताए, दाम राख्न गए। यो अलिकति नमिठो भाषामा मैले भने, नमिठो भाषामा चाहिँ दाम राख्न जाने क्रममा अब अहिले आएको करेन्ट टपिक के हो भने अमेरिकाको एमसिसी पास गर्ने, गोरखपुरमा चाहिँ मेन स्विच राख्ने। अब त्यो नेपालको त्यससँग जोडिएका नेपालको जलस्रोतलाई घुमाइ फेराई इन्डियाको हातमा आउने। अब जसरी चाहिँ महाकाली सन्धिले बेच्यो, गण्डकीले बेचेछ, कोशीले बेचेछ, अब भएभरका बाँकी सबै पनि बेच्ने। यी सबै इन्डियामा बेच्ने होइन कि अब दान दिने भनौँ। अब यो किसिमको नेपालको आफ्नो सार्वभौम सत्ता, नेपालले जलस्रोतमाथिको सार्वभौम सत्ता छोड्ने, इन्डियालाई दिने। त्यो वातावरणमा हरेक स्टेजमा चाहिँ एक बुँदा थप्दै गएछ। त्यो बुँदा थप्ने क्रममा एउटा बुँदा थप्न यसै बेलामा त इन्डियाले थप्न चाहेछ, त्यो थप्न गएका हुन्। अब त्यसमा के स्टेटमेन्ट छ र के समझदारी गर्छन्, त्यो समझदारी गरेको कुरामा एउटा समझदारी त त्यो सार्वजनिक हुन्छ। जसो गिरिजाले गरेको पनि मुद्दै हारे, बालकृष्ण न्यौपानेले त्यसमा चाहिँ पराजितै गरे। यदि अमेरिकाको जस्तो प्रधानमन्त्री के अरे प्रजातन्त्र नेपालमा भइदिएको भए बालकृष्ण न्यौपानेले गरेका उजुरको फैसला अनुसार नेपाली काङ्ग्रेसले गिरिजालाई आजीवन राजनीतिमा भाग लिन नपाउने गरेर निष्कासन गर्नु पर्थ्यो। यदि अमेरिकाको प्रजातन्त्र जस्तै नेपालमा भएको भए त्यो भएन, त्यो अन्यायको विरुद्ध त्यो भएन। त्यही कुराको यस्ता इन्डियाले लिँदै आएका दलीय व्यवस्था इन्डियालाई चाहिएकै यस्तै कुरा बेवकुफलाई प्रधानमन्त्री बनाउने, त्यो प्रधानमन्त्रीबाट आफूले चाहेको जसुकै कुरामा पनि सही गराएर झुक्काएर चाहिँ इन्डियाले ल्याउने। भोलि अन्ततोगत्ता नेपाल स्वतन्त्र सार्वभौम मुलुकै होइन भन्ने कुरा आयो भने पनि यी सबै प्रधानमन्त्रीले बोलाएर लिएर गएका सहीका कुरालाई ल्याएर इन्डियाले चाहिँ यो इन्डियाको प्रोटेक्टोरेट संरक्षित राज्य हो भनेर विश्वलाई देखाउने प्रमाणका रूपमा यिनीहरू जाने हुन्। यिनीहरूले देशको प्रेम, देशको सद्भाव राख्ने कुरासँग कुरै छैन। यिनलाई सत्ता केवल पैसा आर्जनको लागि चाहिँ सत्ता चाहिएको छ, अब अरू कारणले होइन। अब यो शेरबहादुरलाई बोलाउनुको कारण के यसमा सही गराएर यिनलाई चुकाउने हो, त्यो चुकाउने वातावरणमा हो। अब शेरबहादुरले खुलेआमै यहाँ नेपालमा एमसिसी राष्ट्रघाती छैन, एमसिसीमा मैले त्यस्तो दफै देखाएको छैन भनेपछि मैले बार के भन्छु भने के
त्यो बाहिर देखाइएका दफामा त यी कुरा नेपालले सही गर्न हुने अवस्थाका छँदै छैनन् कुनै। होइन, त्यस्तो सही गरेको कागज के हो? उनको प्रधानमन्त्री कालमै अघिल्लो पटक उनको चाहिँ अर्थमन्त्रीले सही गरेको पेपर ल्याउनु पर्यो बाहिर। त्यो पेपर गजेटमा प्रकाशित गर्नु पर्यो। शेरबहादुरले कुन दफाको के कारणले पास गर्नुहुन्छ भन्ने कुरा पढेका छन् भने त्यो दफा ल्याउनु पर्यो। म त भन्छु शेरबहादुरले पढेको पनि छैनन्, शेरबहादुरले पढेर पनि त्यो बुझ्न सक्दैनन्। ल पढेका हुन्, पोलिटिकल साइन्समा पनि पढेका हुन्, तर शेरबहादुरले त्यो बुझ्ने क्षमता राख्दैनन् भन्ने कुरा मैले शेरबहादुरको योभन्दा अगाडिको 4 वटा प्रधानमन्त्री, सबै प्रधानमन्त्री कालका सबै शासन व्यवस्थाका हरेक घटनालाई मैले क्लोजली वाच गरेको छु। उनमा त्यो क्षमता छैन। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।